इलाका खबर निरंतर खोज र खबरदारी। नमस्ते दर्शक, म सज्जन कुमार सिंह, तपाईँ इलाका खबर डटकमको युट्युब, फेसबुक, वेब सबै प्लेटफर्महरू हामीलाई हेरिराख्नु भएको छ। केही समय पहिला हामीले एउटा मुद्दा उठाएका छौँ, निसुकोला गाउँपालिका नम्बर एकका दिलीप पर्तेल, जो चाहिँ एक महिनादेखि हराइराख्नु भएको छ। उहाँ चाहिँ भद्र 16 गते आफ्नो घरबाट बिहिबारको दिनमा चाहिँ राति घरबाट निस्कनु भएको थियो र उहाँ चाहिँ आफ्नो एउटा केटी साथीलाई भेट्नका लागि मोबाइलमा म्यासेजमा च्याटिङ गरेर उहाँ घरबाट निस्कनु भएको र उहाँ अहिलेसम्म पनि फेला पर्नु भएको छैन र प्रहरी प्रशासनले पनि त्यसलाई हेरिरहेको कुरा बताइरहेको छ र त्यो विषय, त्यो घटना चाहिँ के भएको छ, उपलब्धि के भएको छ, उहाँको परिवारले चाहिँ यसलाई कसरी लिएको छ भनेर हामी अहिले जिल्ला प्रहरी कार्यालय अगाडि चाहिँ रहेका छौँ। उहाँको दिलीपको बुवा चाहिँ हुनुहुन्छ। बुवा, तपाईँको नाम चाहिँ? मेरो दुर्गाबहादुर बेका हो। त्यो घटना के भएको थियो, कसरी भएको थियो, त्यो बताइदिनु पऱ्यो हामीलाई। घटना के भएको भने 8 बजेतिर नै, 8 बजे पहिला खाना खायो, 7:45 खाना खाएर फ्याट्ट बाहिर गएपछि दुईजना घरमुनि त उसको साथीहरूसँग, अब मिल्ने साथी त हुन् होइन, को साथी हो, जीवन साथी र नारायण साथीसँग, अनि यसो त्यो कालो मेहन्दी लगाएर अब टिकटक गर्ने भनेर लगाएर बसेछन्। बसेपछि 9 बजेसम्म त्यहाँसम्म भन्ने कुरा उहाँबाट कुरा पाइयो। अनि उस दिन के भयो भने, अब कहाँ गएको भनेर उठेर उठेखेरि गएको भन्ने कुरा म सुन्न जाँदाखेरि, अनि प्रशासनमा आएर सोधपुछ गर्दाखेरि उता होली जान्छु भन्ने कुरा केटाले पनि भन्यो। उसका साथीहरूले चाहिँ दिलीप चाहिँ केटीलाई भेट्न जान्छु भनेर गएको भनेर चाहिँ भन्नुभयो। भन्नुभयो। यो कति बेलाको कुराहरू थियो? 9 बजेतिरको कुरा। 9 बजे त्यहाँ साथीहरूबाट निस्केर कहाँ गयो? कहाँ गयो भने चाहिँ होल्दीसँग, त्यही होल्दीको रिटा भन्ने केटीसँग अब फोन मेसेज र अब चिट सबै त्यहाँ भयो र त्यसको अब लोकेसन हेर्दाखेरि, केटाको लोकेसन हेरि त्यही केटीसँगै फोन कट्दै गएर सिद्धिएको लोकेसन। केटाकेटीको बिचमा चाहिँ म भेट्न आउँछु भनेर केटाले भन्नुभयो, त्यहाँ चाहिँ पानी आएको छ म आउन सक्दिनँ भनेर पनि दिलीपले भन्नुभएछ। होइन, त्यसो भन्नु होइन, पानी आएछ अब नआइज, पानी आएछ भनेको त केटा त आएको छैन भनेर केटीले भनेको कुरा र अनि म त्यहीँ आउँछु भनेर केटाले भनेको, म हिँडिसकेँ भन्ने कुरा अब त्यहाँ केटाकोबाट कलकत्तामा भेट्यो। भनेपछि दिलीपलाई चाहिँ कति कक्षामा कहाँ पढ्नुहुन्थ्यो? महावीर देवेशन महावीरमा, अनि कक्षा 10। त्यो युवती जो चाहिँ उहाँको प्रेमिका भनेको छ, उहाँले पनि उहाँले पनि 10 मै। यो बिचमा चाहिँ के भयो, प्रहरीले अनुसन्धान गर्ने क्रममा चाहिँ तपाईँलाई चाहिँ के कुरामा प्रहरीले केटीलाई अनुसन्धान ल्याउँदाखेरि बोटीबाङमा चौकीमा, हामी तिमीहरू कति बेला छ त यस्तो फोन कन्ट्याक्ट र भेटघाट भएको, मै मलदा थो भन्दाखेरि, हामी 9 कक्षा 9 यस्तो भएको, हाम्रो दुईजनाको प्रेम छ भन्ने कुरा सुन्यो। यति भएपछि पछि मैले के भयो भने, धेरै 1 वर्षसम्म हामी त्यस्तो भयो, त्यहाँ एक दुई महिना पहिला अब केटीले के भनेछ भने, अब ल तेरो बाबामाले थाहा पाएलान् अब ननाउरो ल, मेरो बाबामाले थाहा पाइसके, अनि हामी बिजाट पर्यो बाबामा धेरै जात नमिल्ने। तपाईँको बाबु चाहिँ विश्वकर्म, उहाँ चाहिँ कुवर थर्को हजुर भन्नुहोस्। अनि भएपछि हामी नगरमा 1 महिना जति हामी छुट्टो बाटो जाने भयो, पछि फेरि फोन के भएछ भनेपछि, केटीले पनि तँलाई पनि केटी मगाएको छ, मलाई पनि केटी मगाएको छ, किन हामी छुट्टो बाटो गर्ने भनेर फेरि फोन कन्ट्याक्ट गरेर बस्छ, धेरै एउटा नजिक फोन नजिक गएर हो बस्ने भेट पनि भयो, एउटै क्लासमा पढ्ने भन्ने उहाँको कुरा, केटीबाट पनि त्यस्तो कुराहरू आयो प्रशासनभित्र सोधपुछ गर्दाखेरि। भनेपछि अहिले चाहिँ के गर्नुभयो, जस्तो कि यो बिचमा 1 महिनाको समयमा नभेट्ने तपाईँले के कहाँ कहाँ निवेदन? यो नभेट्ने समयमा हामी अर्का 16 गते दिन त हामी निवेदन दिन गयो सर, 17 गते दिन, 18 गते दिन अब हामीले 81 उहाँ खोटलसीमा हिँड्न लाग्यो, खोटलसी गरेपछि 18, 19, 20 फेरि सबै परेर 2-3 जानुभयो अनुसन्धान लानु, जिल्ला प्रशासनबाट पनि अब डिएसपी जानुभयो होइन, केटीसँग गएपछि केटा बाले सुन्नुभयो, केटी आमा थिइन नहुँदाखेरि अब ल ठिकै छ राम्रोसित के अरे नानीलाई चाहिँ ऊ त्यहाँ ऊ नदिनु टचर नदिनुहोस् ठिक छ, अब खासै केटीहरूले भनेको कुरा एउटै छ भन्ने कुरा गरेर कुनै हो। तपाईँको बाबु, तपाईँको परिवारको परिवारमा कति सदस्य हुनुहुन्छ? मेरो परिवार भित्रमा त अब हेर्ने हामी कति भनेपछि, एउटा छोरा, 4-3 छोरी सँगै बस्नुहुन्छ, सँगै हो, अनि एउटा मेरो श्रीमती गर्दाखेरि हामी 6 भयौँ होइन, 3 विवाह भयो, 3 विवाह भएको छ, त्यो 2 छोरी इन्डियामा दिदीसँगै बसेर जब गर्थे, तर यहाँ अहिले मेरो एउटा बाबु र अनि एउटा छोरी अनि मेरो बुढी, एउटा विवाह भएको छोरी पनि त्यहीँ पढाउँदाखेरि त्यहीँ पढेर बस्थे। तपाईँलाई कस्तो लागेको छ, प्रहरीले अलि राम्रोसँग अनुसन्धान गर्दैन कि वा प्रहरीले होइन, प्रहरीले राम्रै अनुसन्धान त गयो, उहाँ हामीहरूसित हिँड्नुभएको छ त्यो ठिक छ होइन, तर राम्रो नर्मलसँगै अलि नर्मलको हिसाबले फोन गर्ने हामीलाई शङ्का, अब किनभने केटीसँगै फोन कन्ट्याक्ट भएर केटीको अब एउटा के छ त मोबाइल हरायो भन्ने एउटा भाना फुट्यो भन्ने भाना चौकिम भन्ने, फेरि मोबाइलमा फोन कन्ट्याक्ट त्यहीसितै भइरहेछ एउटा कुरा,
एउटा त्यो पनि भयो हाम्रो शङ्का कुरा होइन, एउटा कुरा फेरि अब त्यो छिटो टैसिन आउँछु म तेरो बाबाको साथमा आउँछु भन्दा उसले फोन गर्दै गइसकेपछि त्यहाँबाट अब त्यही गएर चाहिँ तिमीहरू छोरी त त्यही नै भएर नै हराउला भन्ने मलाई शङ्का कल्पना भयो। कोही मान्छेसँग शङ्का छ तपाईँको? हजुर, मैले त अब उहाँको आमा बुवासँग र अब बुवा भन्दा पनि अनुसन्धान गर्नलाई प्रेरित लिएको। हजुर, बुवा भन्दा पनि आमा, उहाँको आमा फेरि टोट दिने स्वर गरिदिने कारण प्युठानतिर जानुभएको, उहाँको माइतै प्युठानतिर रहेछ त्यसो नै के अब मलाई शङ्का त अब आमा अलिक त्यहाँ गाउँ छिमेकका मान्छेहरूले नि के भन्छन् भने बाउ त सिधा लाटे नै छ, आमा भने अलिक डेन्जरस है। त्यो कुरा चाहिँ अब प्रहरीको अनुसन्धानले चाहिँ हामी चाहिँ उहाँको बुवासँग केही कुरा गरौँ। यो प्रहरी प्रशासनले पनि अब नागरिकको जीवजनको सुरक्षा गर्ने जिम्मा लिएको छ, त्यसै गरी हरहरेको नागरिकलाई खोल्नका लागि जिल्ला प्रहरी कार्यालय बागलुङको टिम पनि लागेको छ र यो मुद्दा चाहिँ अब एक महिना भइसकेको छ र अब अन्तिम अन्तिम चरणमा पनि ठुलो फाइल भएको छ भने पनि यहाँको इन्सपेक्टर साहबले भन्नुभएको छ र हामी डिएसपी इलाका खबर निरन्तर खोज र खबरदारी।